म आफै नि फेन्ट भयो, उहाँ पनि एकचोटि फेन्ट भयो. सो गाह्रो थियो एकदमै, तर त्यो बिचमा के भयो नि याद छैन क्या, निदाएको जस्तो होइन, अनि सबैजनाले यसो मारिरहेको याद भयो क्या. अब त्यो आई सिङ्गल अर इन रिलेसनसिप रिलेसनसिप तपाईँको नि सेम क्वेसन तपाईँलाई नेक्स्ट मुभीमा कतिको. म त अब एउटा टाइम होइन दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा. दर्शकवृन्द आज हामी अनलाइन टिभी नेपालको यो कुराकानी विशेष गरी चलचित्र लिली बिलीमा केन्द्रित रहेर गर्दैछौँ. चैत्र 30 गते नयाँ वर्षको अवसर पारेर चलचित्र लिली बिली देशभरिका हलहरूमा एकैसाथ प्रदर्शनमा आउँदैछ र त्यसको पूर्व तयारीको स्वरूप यो कुराकानी हामी गर्दैछौँ. हामीसँग कुराकानीको लागि चलचित्र लिली बिलीका नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ हुनुहुन्छ. तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ. हस् थ्याङ्क यू. थ्याङ्क यू सो मच. आराम हुनुहुन्छ? अहिले अलिकति अब घाँटीको समस्या चिसो होला, अरू त सबै ठिक छ. घाँटीको समस्या उठाएको कि यता मलाई पनि आजबाट अलिकति गाह्रो हुन थाल्छ, टन्सिल होला जस्तो भएर. जसिताजी अलिकति अस्वस्थ? त्यही जापानको प्रिमियर पछि त्यही घाँटी दुखिरहेको थियो, अनि यता वेदर यता नेपाल डाइरेक्ट आएर अनि वेदर चेन्ज भइहाल्यो, त्यस कारणले रुगाखोकी ज्वरो. अब यो 30 गतेबाट हलमा फिल्म उत्रिएसँगै त्यो घाँटीको समस्या पनि उत्रिने होला होप छ. के छ प्रदीपजी, तयारी कसरी भइराखेको छ? अब हामी त लगभग कम्प्लिट फेजमा छौँ होइन, फिल्म इन्कोडिङ भएर आइसक्यो, भोलिबाट सायद पोस्टरिङ सुरु हुन्छ, 3 दिन त सर फिल्म रिलिजलाई है. सबै कम्प्लिट भइसक्यो, अब जस्ट रिलिज हुन मात्र बाँकी हो. तपाईँको यो तेस्रो फिल्म? हजुर, चौथो हो हुन त, तर अब अलिकति नाम सुनिएको चाहिँ तेस्रो भयो. यस अघिल्ला चलचित्रहरूको जुन तपाईँले त्यसको फल पाउनु भयो नि, हजुर, त्यति अपेक्षा छ यसबाट? अपेक्षा छ, मिनिमम पनि त्यति होला भन्ने अपेक्षा चाहिँ छ होइन, किनभनेदेखि फिल्म आफै राम्रै छ. अब अस्ति जापानमा प्रिमियर हुँदाखेरि फिडब्याक बुझिसक्यौँ, सबैलाई मन परेको छ, 8 सो थपियो त्यहाँनिर होइन, अरू अरू सहरमा गरेर. अनि एउटा त्यो कन्फिडेन्स, अनि अर्को भनेको चाहिँ बिचमा मेरो केही नआएको कारणले अब फ्राइडे स्याटरडे त प्रेमी दुईको नामले पनि त अब उहाँहरूलाई कस्तो फिल्म बनेछ त भनेर हेर्न आउने त इच्छा होला, अनि अब अल्टिमेटली फिल्म राम्रो भएपछि त अभियसली आशा लागेको छ. कति ग्याप बस्नुभयो? लगभग 10 महिना हुनुलाई होला. स्क्रिप्टदेखिको हिसाब गर्ने हो भने त उहाँहरूले स्क्रिप्ट त प्रेमी दुई रिलिज हुनुभन्दा 3-4 महिना अगाडिदेखि लेख्न थाल्नु भएको हो, 1 वर्षकै टाइम हुन लाग्यो होइन, तर म आफै प्रेमी छोडेर लागेको चाहिँ 8-10 महिना हुन लाग्यो. भनेपछि प्रदीप खड्कालाई पुरेर बस्ने दर्शक पनि छन्? मेसेजहरू आएको हिसाबले उहाँहरू एक्साइटेड हुनुहुन्छ हेर्नको लागि होइन, अब मै ग्यारेन्टी त लिन्न, अब तर शुक्रबार देखिन्छ कति चाहिँ कुरेर बस्नु भएको रहेछ होइन, फिल्म कुरेर बस्नु भएको कि के छ. ती दर्शकहरूले जसले तपाईँलाई कुरेर बसेका छन् लगभग यो 9-10 महिनाको समय अब लगभग नजिकै आउँदैछ, हजुर, लिली बिलीमा के पाउँछन् त्यस्तो विशेष स्वाद? लिली बिलीमा एउटा अहिलेसम्म कि हिन्दी फिल्ममा 20 वर्ष अगाडिको एउटा फिल्ममा देखिएको सेटअप होइन, शाहरुख खानको फिल्ममा जुन स्कटल्यान्डमा खिचिएको चिजहरू थियो होइन, त्यो कन्टेन्ट र नेपाली हामी आर्टिस्टलाई त्यो सेटअपमा के कन्टेन्ट होला त होइन, जहाँ चाहिँ प्रियङ्का अटाएको छ, अनुप विक्रम साई अटाउनु भएको छ, सबिन श्रेष्ठ अटाएको छ, म र जसिता छौँ भने के कन्टेन्ट होला त होइन, त्यो चिज छ तपाईँहरूको लागि होइन, कसरी यो सबैको सङ्गम भयो त स्कटल्यान्ड जस्तो ठाउँमा गएर होइन, त्यो चिज तपाईँहरूको लागि हो एउटा स्कुप नयाँ. नेपालका युवा युवती स्कटल्यान्डमा के गर्दैछन् भन्ने कथावस्तु? हजुर, त्यो त अभियसली भइहाल्यो होइन, तर त्यसमा चाहिँ अब बाँकी अरू क्यारेक्टर कसरी आएको छ त, अनुपदा आफैमा एउटा फिल्म लिड गर्न सक्ने क्यापेसिटीको मान्छे, प्रियङ्का आफैमा एउटा, सबिन दाई आफैमा होइन, अब हामी सबैजना एउटै फिल्ममा चाहिँ कसरी अटाएको छौँ त, त्यो पनि तपाईँहरूको लागि एउटा खुराक होला. त्यो चलचित्र निर्माण युनिटलाई चुनौती थियो भने हजुर अडियन्सको लागि रमाइलो अवसर हुन्छ भने त्यो अडियन्सलाई रमाइलो रमाइलो. जसिताजी तपाईँको यो डेब्यु कसरी बुझ्दै हुनुहुन्छ यो क्षेत्रलाई? इन्डस्ट्री पोजिटिभली लिइरहेछ अभियसली, म आफै नि भएर नि होला, तर त्योभन्दा अगाडि नि मैले पोजिटिभली नि लिन्थेँ, सबै कुरा राम्रै भइरहेछ होइन, र त्यही हो पोजिटिभली लिइरहेछ. अनि प्रदीपजीसँगको यो युगल जोडी हजुर
सुटिङको अनुभव सुटिङ भन्नुहोस् न जाडो याद आउँछ चिसो एकदमै चिसो थियो होइन तर -9 हामीले काम गरेको सङ्ग्स पनि एकदमै गाह्रो नै भयो म आफै फेन्ट भयो उहाँ पनि एकचोटि फेन्ट भयो सो गाह्रो थियो एकदमै तर टिम एकदमै सपोर्टिभ अनि एकदमै इन्करेजिङ भएर होला हामीलाई एकदमै सजिलो नि भएन वे होइन अनि त्यही हो टिम राम्रो भएर एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने भन्ने त्यही गर्दा फेन्ट भयो भनेर म चाहिँ ड्याङ्गै ढल्ने चाहिँ त होइन होइन तर एकचोटि चाहिँ कस्तो भयो भने यति चिसो थियो है अनि उहाँको सर्ट भइरहेको थियो मलाई त यसरी बसेको त त्यो बिचमा के भयो नै याद छैन क्या निदाएको जस्तो होइन अनि सबैजनाले यसो माडिरहेको याद भयो क्या अब त्यो बस्दा बस्दै त्यो चिसोले जिउै फ्रिज भयो है त्यतिसम्म फ्रिज भयो तर उसको त्योभन्दा अगाडि दुईचोटि तिनचोटि त्यस्तो भइसकेको थियो अनि मैले चाहिँ चिसोले गर्दाखेरि अब कामै होला त्यस्तै होला भन्ने मात्रै सोचिरहेको तर आफैले भोगेपछि थाहा भयो कि थाहै नहुँदो रहेछ कि त्यो चिसोले गर्दा सटडाउन भएको जस्तो भएको कि यति राम्रो लेडिजसँग सेयर गरिराख्नु भएको थियो त्यही पनि त्यो चिसोले अब यस्तो भयो फिल्मको अगाडि होइन त्यो उहाँको त्यो हटनेसले त केही असरै गरेन हामीलाई चिसो त्यति घटा -9 भयो -1-2 धान्थ्यो होला -9 भएर धान्नु सक्नु एक्टिङ पनि गर्न नसक्ने क्या हाम्रो है फेस नम भइजाने होइन फ्रिज हुने क्या त्यो हाँस्दाखेरि रोग जस्तो देखिने अब आँखा पनि त हाँस्नु पर्यो पुरा फेस चाहिँ हाँस्नु पर्यो नि त्यस्तो क्या त्यो धेरै जाडो भएर निकै गाह्रो कठिन यात्रा पार गर्दै चलचित्र लगभग अब 30 गते मलमा आउँदैछ हामी तपाईँसँग सानो एउटा गेम जस्तो खेल्छौँ रमाइलोको लागि तपाईँको चलचित्रमा यो पहिलो डेब्यु चलचित्र अनि यो बिचमा अब तपाईँहरू बिचमा सुटिङमा पनि भेट भयो होइन त्यो अनुभवहरू फ्रेन्टै भएका पनि अनुभवहरू छन् यो बिचमा रहँदाखेरि अब प्रदीपजीले जसी दाजीलाई उहाँको व्यक्तिगत जीवन जो अब सार्वजनिक रूपमा बाहिर आएको छैन अथवा मिडियाहरू ल्याएका छैन त्योसँग आधारित रहेर 5 प्रश्न सोधिदिनु होला हाम्रो तर्फबाट किन भन्दाखेरि हामीले सोद्धाखेरि उहाँ त्यति नखुल्नु होला तपाईँसँग जसी दाजुले चाहिँ प्रदीपजीलाई सोधिदिनु होला अब यहाँ म चाहिँ यसबाट अलिकति ओझेल गरेर यो माइक्रो पालैसित एक एकवटा सोध्ने कि म 5 सकाएर उहाँले 5 सकाउने पालै पाला गरौँ होला किनभने मैले सोधेकै प्रश्न उहाँले रिपिट गर्न सक्नुहुन्छ फेरि होइन त्यही भएर म एकदम कडा प्रश्न सोध्छु अब तपाईँ नै भन्छ अब त्यो त्यति धेरै जिग्री भइसकेको छैन हामीहरू अहिलेसम्म होइन ल मैले भने म क्वेसन सोध्छु तपाईँको के चिज छ होइन आफूमा जे चाहिँ सुधार नपाए हुन्थ्यो जस्तो लाग्छ probably कि म ठीक छु मेरो जस्तो पर्फेक्ट त होइन त्यस्तो लाग्छ सुधार्ने कुरा त धेरै छ एज अ एक्ट्रेस भनेको कि एज लाइक एज अ पर्सन इन बोथ वेज सुधार्न जे पनि हुनसक्छ सुधार्न एज अ पर्सन चाहिँ आई थिङ्क आई निड टु लाइक स्टप ट्रस्टिङ पिपल इजिली अनि स्पेसली त्यो मात्र होइन लाइक मान्छेहरूलाई चिन्न जान्नु पऱ्यो जस्तो लाग्छ मलाई चिन्नु पऱ्यो त्यही हो म सुधार्नु पर्ने कुरा चाहिँ त्यही हो राम्रोसँग मान्छेलाई चिन्नु पऱ्यो कि अब अगाडि त अब जहिले नै दिन्छ पछाडि अब कस्तो हुन्छ त्यो चिन्न जान्नु पऱ्यो थाहा हुनु पऱ्यो कस्तो भनेर अनि बल्ल बोल्ने मान्छे चिन्ने कला कला हजुर चाहियो मलाई ल तपाईँको पाला म त के सोध्नु नि मलाई थाहा पनि छैन थाहा नभएको कुरा सोध्ने सबै थाहा भयो भने सोध्न किन पऱ्यो Are you single or in relationship? I'm in relationship with my work. Wow! No, no, yo. That answer, I'm single. Yeah. So, I don't know. I don't know. Nirvana? 5 गते धेरै भयो है 5 गते ठिक छ सोच्दै जाऊँ न होइन अब तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमै कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ कि के छ त अब एउटै फिल्मबाट पुग्यो कि अझै आश लागिरहेको छ कि के छ म यो जब इन्डस्ट्रीमा अहिले अहिले बल्ल त आइरहेको होइन सो यो त म जस्तरी पाइला मात्रै चाल्दैछु जस्तो लाग्छ मलाई होइन म फर्दर मुभी नै अफकोर्स गर्छु जस्तो म हुन्छु इन्डस्ट्रीमा कन्टिन्यू गर्छु म तपाईँले कुनै मुभी साइन गर्नुभएको छ अहिले रिसेन्टली अब यो पछाडि मेरो भैरवी चाहिँ साइन भइसकेको छ सुटिङ चाहिँ साउन भदौतिर हुनेवाला छ कङ्ग्रेट्स तिनवटा मात्रै गर्नु पर्ला छ
अब छु म भन्ने. यो फिल्म चलिसके पछाडि चाहिँ तपाईँको डिमान्ड कस्तो हुन्छ जस्तो लागिरहेको छ, अब फाइनेन्सियली पनि होइन, त्यसपछि एज अ त्यो हुन्छ नि एज अ आर्टिस्ट र फाइनेन्सियली तपाईँलाई कतिको मान्छेले डिमान्डेड हुनुहुन्छ जस्तो लागिरहेको छ? रेस्पोन्स आएसम्म चाहिँ इन्डस्ट्रीमा अहिले पनि मलाई स्क्रिप्टहरू धेरै आएको छ होइन, सो होपफुली राम्रै छ. पैसाको डिमान्ड चाहिँ तपाईँलाई कतिसम्म अफर आउला जस्तो लागेको छ? मिनिमम यति चाहिँ चाहिन्छ भन्ने केही आएछ? त्यसो सोचेको छैन मैले. तपाईँको नि सेम क्वेसन, तपाईँलाई नेक्स्ट मुभीमा कतिको? म त अब एउटा टाइममा एउटै फिल्म गर्ने हो, भैरवी एग्रिमेन्ट भइसक्यो, त्यही भएर अब लिलिबिली जुन हिसाबले अगाडि जान्छ त्यसले मलाई नामको हिसाबले फाइदा त दिन्छ, तर अब पैसाको हिसाबले चाहिँ अर्को फिल्मलाई म बढाएर लिन्छु भन्ने सिचुएसन छैन. भैरवी सके पछाडि फेरि सोध्छु म. ओके, थ्याङ्क यू. हामीले तिनवटामै टुङ्ग्यायौँ, तिनवटामै टुङ्ग्यायौँ. तपाईँ पहिलो प्रश्न सोध्नु भएको थियो, सिङ्गल हुनुहुन्छ कि रिलेसनसिपमा हुनुहुन्छ भनेर, के थियो आशय तपाईँमा त्यस्तो केही? होइन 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 होइन, उहाँको फ्यानहरूलाई नै भन्नु, मैले यतिकै इन्जोय यतिकै भनेको मैले, बिकज आई डिन्ट नो व्हाट टु आस्क. पहिलो प्रश्नै त्यही, कसरी निस्किनु सक्छ? बिकज आई डोन्ट नो, अब सिम्पल क्वेस्चन हो नि त, आर यु सिङ्गल अर नट भन्ने. बाइ द वे, तपाईँले यदि त्यस्तो इच्छा जाहेर गर्नु भएको थिएन अथवा त्यो क्वेसनको त्यो उद्देश्य थिएन भने पनि मैले तपाईँलाई त्यही क्वेसन सोधेँ, के छ उहाँको विषयमा तपाईँको व्यक्तिगत धारणा अथवा रिलेसनसिपमा? ए, उहाँ छ कि छैन सोध्नुको? ए, मैले कन्सिडर मी एज अ भनेको के? आई डोन्ट गेट इट. डु यु, इज इट ओके टु कन्सिडर मी एज अ बॉयफ्रेन्ड? डु यु लुक अप टु मी? मैले हेरे छैन, त्यसरी मैले हेरेको छैन मैले. सो नो नो, बुझ्नु भएकै थिएन कि अथवा? होइन, म अलिक कन्फ्युज भएको, होइन होइन, साँच्ची नै कन्फ्युज भएको. नेपाली शब्दहरू त्यति रिलेसनसिपमै पनि कन्फ्युज होइन त सुरुवाती चरणमा होइन, उहाँलाई मैले के अरे होइन के अरे, आई डोन्ट सी हिम लाइक द्याट, सो त्यसरी मैले हेरेको नि छैन, त्यो सोचेको नि छैन, त्यस कारणले नो भन्न चाहन्छु. होइन, लाइक त होइन, सम्भावना पनि त्यस्तो केही नै सोचेको छैन, किनभने अहिले त मेरो बल्ल इन्डस्ट्रीमा हुन्छ नि, म नयाँ हो, त्यस कारणले म फोकस छु करियरमा नै, वर्क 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 मात्र हो. करियरमा पनि त त्यो प्लस पोइन्ट हुन सक्छ, तथापि त्यसरी चाहिँ कामले चिनोस् न, कामले राम्रो गरोस् न, बरु किन तपाईँ त युवतीहरूको लागि त कलियुगको कृष्ण नै भनेर चिनिन्छ विशेष गरी, होइन, यसभन्दा अघिल्ला चलचित्रहरूमा पनि तपाईँको त्यो किसिमको क्रेज छ विशेष गरी युवतीहरूको तर्फबाट. उहाँले अघि सोधेको क्वेसनमै जाँदाखेरि तपाईँ वास्तवमा सिङ्गलै हो अहिलेसम्म, एकदम रियालिटी एकदम त्यो त्यस्तो कम्प्युटर रिलेसनसिपमा म काम केही पनि छैन. 30 गते फिल्म प्रदर्शनमा आउँदैछ, म अब अहिलेको टाइममा त 1600 भएर कहाँ पुगेर फिल्म चल्नलाई, त यहाँ त लाखौँले माया गर्नुपर्ने अवस्था छ होइन, त्यही भएर कृष्ण मात्र बनेर नि पुग्दैन यहाँ फिल्म चल्नलाई अहिलेको टाइममा, होइन, त्योभन्दा धेरैको माया चाहिन्छ होइन. अब मैले पर्सनली 1-to-1 टाइम दिन नसके पनि फिल्मको थ्रुबाट आइरहेको छु तपाईँहरूको माझमा, होइन, अब युट्युब फेसबुकको थ्रुबाट हामी कनेक्टेड छौँ, त्यही सबैको छैन त्यस्तो, म अब फेसबुकमा त्यति एक्टिभ चाहिँ छुइनँ होइन, त्यही यस्तै इन्टरभ्यूहरूमा देखिरहन्छु, सबै माया पाइरहेको छु, हलमा आएर साथ दिइराख्नु भएको देखेको छु. तपाईँसँग कुनै लेडिज मित्र रिलेसनमा हुनुहुन्न? हुनुहुन्थ्यो, अनि जब 2-3 कामतिर फोकस भएपछि चाहिँ त्यो चिजले गर्दाखेरि चाहिँ सपोर्ट गर्ने भन्दा पनि अब आफूलाई लस हुने भएपछि त्यतातिर दिमाग लागिएन. अनि के छ उहाँको विषयमा बनेको छ जसिताजीको? छैन त्यस्तो छैन, किनभने टाइम पनि अब भर्खर 2-4 महिना भयो, साथी मात्र म त भनेर के होइन है छैन त्यस्तो, अब हुन्छ नि एउटा त्यस्तो बोन्डिङको लागि चाहिँ सुरुमै एउटा अट्र्याक्सन भयो भने भइहाल्यो, न त फ्रेन्डसिप भइसके पछाडि चाहिँ त्यस्तो त्यतातिर गइएन, त्यतातिर जाँदै त्यहीमाथि फिल्मको एक्ट्रेसहरूसँग चाहिँ त्यस्तो सम्बन्ध हुनु भनेर चाहिँ त्यति ठिक मानिन्न होइन, किनभने कामको हिसाबले काममै लिमिट गर्दा नै राम्रो होला, भोलिको दिनमा अट्याचमेन्ट हुन थाले पछाडि हुन्छ नि अब
फिल्ममा चाहिँ उही मात्र भइदिए हुन्थ्यो भन्ने कुरा होला के होला होइन, त्यही भएर नितान्त त्यो चिजबाट टाढै रहने, गर्लफ्रेन्ड बनायो भने पनि फिल्डभन्दा बाहिरको बनाउने, भनेपछि जुन क्षेत्रमा तपाईँ हुनुहुन्छ त्यो क्षेत्रभन्दा बाहिरकाले अवसर पाउँछन्, होइन अवसरमा पनि अब फ्यान भनेर आउनेहरूलाई त्यो पनि गर्नु भयो भने एज अ फ्रेन्ड होइन, अब जोसँग मन खोजेको चलचित्र क्षेत्रको कसैसँग मन परिहाल्यो भने मन परिहाल्यो, तर म चाहिँ अब सकेसम्म फिल्डको मान्छेहरूसँग चाहिँ कोवर्करलाई कोवर्करकै रूपमा मात्र हेर्न चाहन्छु। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई हेर्नकै लागि दर्शक किन आउने, फेरि पनि म एक प्रश्न दोहोऱ्याउन चाहे विशेष गरी दर्शकको तर्फबाट, लिलिबिली बनाउनलाई प्रड्युसरले धेरै ठुलो लगानी गर्नुभएको छ, रिस्क लिनुभएको छ, विदेशको ठाउँमा गएर फिल्म सुटिङ गर्नु भनेको सामान्य चान्चुन विषय होइन, म आफै पनि प्रेमगीत पछाडिको टाइटल छोडेर अर्को फिल्म गर्दैछु भने मैले पनि एउटा हिसाबले आफ्नो करियरमा रिस्क लिएको छु फेरि अर्को होइन, अनि अब भनेको डाइरेक्टरले पनि एउटा चलेको आर्टिस्ट लिएर करोडौँ लगानी गराएर फिल्म बनाउनु भएको छ भने उहाँको पनि अभियसली रिस्क छ भने चाहिँ हाम्रो एफर्ट हाम्रो इन्टेन्सन के हो त भन्दा नेपाली फिल्ममा एउटा ग्रोथ दिउँ होइन, हाम्रो सोच नितान्त त्यो, अब त्यसमा हामी सक्सेस भयौँ भएनौँ वा त्यसलाई सक्सेस बनाउने नबनाउने चाहिँ तपाईँहरूको जिम्मा छ, त्यही भएर हाम्रो एफोर्टको लागि चाहिँ तपाईँहरूले साथ दिनुपर्ने अवस्था छ होइन, पाइरहेको पनि छु, प्रेमित वान र टूमा पनि तपाईँहरूको साथ पाइएको छ, अब लिलिबिली न्यु इयरमा आउँदाखेरि पनि साथ दिनुहुन्छ होला भन्ने आशा पनि छ। अनि जस्तै दाजु के छ तपाईँको रोल के छ, तपाईँहरू बिचको जुन जोडी छ त्यो जोडीको रोल के छ फिल्ममा, कतिसम्म भन्न मिल्ने हो दर्शकहरूलाई? मेरो क्यारेक्टर वाइज चाहिँ मेरो एकदमै सिम्पल स्कडनमै हुर्केको केटीको बारेमा हो, अनि ऊ चाहिँ एकदमै चेयरफुल एकदमै ब्युटिफुल हुन्छ नि, एकदमै राम्रो पर्सनालिटी भएको एकदमै जहिले पनि खुसी हुने त्यस्तो पर्सनालिटी छ, तर उसको लभको विषयमा चाहिँ ऊ एकदमै सेन्सिटिभ र इमोसनल छ, सो त्यति नै मेरो क्यारेक्टर, अनि उहाँको चाहिँ उहाँको तपाईँको क्यारेक्टर कस्तो भन्नु न? मेरो भनेको त्यही अहिलेसम्म मलाई जसरी मन पराइराख्नु भएको छ होइन, त्यही टाइपको छ, अब मन पराउने इन द सेन्स मैले हँसाउन खोज्दा हाँसिरहनु भएको छ, रुन खोज्दाखेरि रोइराख्नु भएको छ, यसमा पनि सिमिलर छ, तर अब सेटअप डिफ्रेन्स छ, क्यारेक्टर डिफ्रेन्स छ, ब्याकग्राउन्ड डिफ्रेन्स छ, स्टोरी डिफ्रेन्स छ होइन, हेर्दाखेरि तपाईँलाई नयाँपन पनि लाग्छ र तपाईँहरूले जे मलाई मन पराइराख्नु भएको छ त्यो चिज पनि छ, सबमिश्रण छ हजुर, नो टोटली नयाँ भनेर अगाडि देख्दै नदेखेको होइन, त्यो चिज म रिस्क लिन चाहन्न, जे मन पराएर राख्नु भएको छ होइन, अब मैले अगाडि पनि भनेको थिएँ रेस्टुरेन्टमा सधैँ मोमो धेरै बिक्रिरहेको छ, अब धेरै बेच्दा दिक्क लाग्यो भनेर भोलि अचानक मोमै नबेच्न थालेर पनि भएन, मबाट जे बिक्रिरहेको छ अहिले मैले त्यही नै गरिरहेको छु, जुन दिन यो बिक्न छाड्छ बल्ल म नयाँ गर्छु। दर्शकबिन्द आज हामी लिलिबिलीको टिमसँग छौँ, लिलिबिलीको नायक प्रदीप खड्का र नायिका जसिता गुरुङसँग कुराकानी गरिरहेका छौँ। चलचित्र चैत्र 30 गतेबाट देशभरिका हलहरूमा प्रदर्शन हुँदैछ, तपाईँहरू चैत्र 30 गते आफ्नो घर नजिकै पाए पर्ने चलचित्र घरमा गएर सिनेमा हेर्न सक्नुहुनेछ, र त्यसमा के छन् कमी कमजोरी अथवा उहाँको अभिनयहरूमा तपाईँहरूलाई चित्त बुझेको नबुझेको कुराहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। हामी अन्तिममा छौँ जसिताजी, जस्तै अब चैत्र 30 गते फिल्म रिलिज हुने पक्का पक्की भइसक्यो हुन्छ नै, तपाईँलाई आज हामी चैत्र 27 गते कुराकानी गरिरहँदाखेरि यो साँझमा चैत्र 30 गते पछि पछि सर्दी हुँदो भन्ने लागेको छ कि अथवा एक दिन अगाडि नै मलाई चाहिँ 30 एकदमै हुन्छ नि त्यसमा नै होस् भइरहेको छ, मलाई अगाडि नबढोस् पछाडि नबढोस् बरु हुन्छ नि, अब किनभने अझै भोलि छ अनि आज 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 तपाईँसँग इन्टरभ्यू गर्न पाएँ, भोलि पनि छ, भोलि पनि हामी अझै प्रमोसनमा हिँड्छौँ होइन, सकेसम्म जतिजनालाई जो जो सके धेरैलाई थाहा छ तर सकेसम्म सबैतिर हुन्छ नि भन्न चाहन्छु कि लिलिबिली आउँदैछ चैत्र 30 भन्नुहुन्छ, चैत्र 30 नै ठिक हुन्छ मलाई।